नमस्कार, म अनिल केसी। गएको अङ्कमा मैले पल्पसा क्याफेको भाग 3 ल्याएर आएको थिएँ र आज पल्पसा क्याफेको भाग 4 लिएर आएको छु। अब पल्पसा क्याफेको भाग 4 हजुरहरूको माझ वाचन गर्न चाहन्छु। म कसैको भाग खान आएकी पनि होइन, उसले भनी र वेटरलाई बोलाउन हात उठाए। मलाई पनि त्यस्तै लाग्यो। मैले भने र वाइन सुनुत्त पारेँ। हाम्रो टेबल पछाडि एउटा नेपाली समूह बसेको रहेछ। चर्को चर्को बोल्न थाले। एउटी केटी केही कुरामा नाच्नुस गरिरहेकी थिए। उसलाई फकाउन एउटा केटो भगीरथ प्रयत्न गरिरहेको थियो। मेरो ढाड पछाडिको ती आवाजका स्रोतहरू पल्पसा मात्र देख्न सक्थे। मैले फर्केर हेरेन। त्यहाँ अरू आवाज पनि थिए, दुवैलाई हस्तक्षेप गरिरहेका। आवाजसँगै मनमा आकृति पनि आउँछ। ठिटौले होलान् भन्ठान्दै थिए। केटाको आवाज आयो, डु यु लभ मी? आई हेट यु, केटीले भनेको सुने। त्यसो भए म ढुक्क भएँ। किन? बेवास्ता गर्नेसँग मात्र मलाई डर लाग्छ। केटाले भन्यो, लभ र हेर त एउटै सिक्काका दुई पाटा हुन्। मैले पल्पसालाई हेरेँ। ऊ टेबलमा आइपुगेको मसँग व्यस्त हुन थालिछ। पक्का खाइरहेकी थिए, मलाई लोभ्याउँदै। ऊ मलाई देखाउन चाहिरहेकी थिए उसले मगाएको आइटम मेरोभन्दा मिठो छ भनेर। मलाई मोमो मनपर्छ, मैले भने। मलाई त मन पर्दैन, उसले भनेर आहा भन्दै अर्को गाँस सुरुक्क हुँदै खाएको अभिनय गरी। एउटा डल्लो खाना पाए हुन्थ्यो, मैले भने। वेटरलाई अर्डर गर्न सक्नुहुन्छ। काँटा, सिँगै प्लेट। के तिमी पनि प्लेटमा मलाई भाग लगाइदिने? मैले भनेको। मैले बुझेँ। उसलाई रोकेर मैले वेटरसँग एउटा अतिरिक्त प्लेट मागेँ। उसले ल्याइदिएपछि मैले उसको मोमो प्लेट छेउ आफ्नो खाली प्लेट भिडाएँ अनि उसलाई हेरेँ। ऊ वास्तै नगरी मोमो पकपुक्क पारिरहेकी थिए। ल आइपुग्यो, मैले भने। के? उसले नबुझेको स्वाङप्रति मतिर नहेरी सोधी। मैले आँखाले ताक्दै भने। प्लेट मैले मगाएकी छैन, मैले मगाएको। मलाई के काम? उसले भनेर अर्को घाँस हाली। मान्छेहरू स्वार्थी हुँदा रहेछन्। ए हो, उसले जिस्क्याए मोमोको डल्लो भरिएको मुखले। मलाई माया गर्ने मान्छे पनि यो संसारमा छन् भन्ने सोचेको थिएँ। ए हो, उसले भने। किन सोच्नु भा त्यस्तो? खान दिन्छन् भनेर होइन, किन त खुवाइदिन्छन् भनेर। ए आज देखियो, मैले भने। के? अरूले खाएको कहिले देखा थिएन? खाएको त देखा थिएँ। अनि के त यसरी खाएको चाहिँ देखा थिएन? मैले भने। यसरी भन्नाले? अर्काले खोस्ला कि भन्ने डरले सपासप खाएको। ए तपाईँ खान चाहनुहुन्थ्यो? उसले सोधे जस्तो गरी, किनभने उसको प्लेट रित्तिसकेको थियो। अनि भनी, सरी है, सोच्दा सोच्दै मैले मोमो सकेछु। के सोच्दा सोच्दै? यही कि तपाईँलाई दिउँ कि भनेर। म यहाँ अरूको खाना आएको पनि होइन, मलाई पनि त्यस्तै लाग्यो। म अब जाउँ, मैले भने। मैले त्यसो भन्यो कि जस्तो लाग्यो। भ्रममा बस्नु पनि रमाइलो हुन्छ। मलाई त हुँदैन, मैले भने। अगाडिको टेबलमा ती विदेशी फेरि गल्ला हाँसे। त्यही अल्बम पल्टाइरहेका रहेछन् लाकटहरू। आफैले खिचेको आफ्नै फोटो हेरेर हाँसिरहेका छन्। कति हाँस्न सकेका? यस्तो लाग्छ उनीहरूसँग हाँस्ने मौका मिल्दैन, विषय पनि हुँदैन। एउटै कुरामा धेरै बेर हाँसिरहनुले के सङ्केत गर्छ? सक्यो तिनीहरू मुक्तिनाथको ओह्रालामा फेरि कोही चिप्लिएको फोटो हेर्दै होलान्। ए होइन रहेछ। मैले बलजफ्ती चियाएँ। अर्को चिप्लेको खिच्न लागेको फोटोग्राफर आफै चिप्लेको र उसको फोटो अर्कैले खिचिदिएको रहेछ। हा हजुरआमा भन्दै हुनुहुन्थ्यो, उसले भनी, तपाईँलाई ल्याउनु भनेर। फेरि नाच्नुहुन्छ अरे? तपाईँलाई खाना खुवाउन। कसले पकाउने? आफ्नै हातले बनाएर खुवाउँछु भन्नुहुन्थ्यो। तिमीले मेरो भाग खाइदिने होला फेरि? म धेरै खन्चुवा छैन, देखियो आज। मैले तपाईँको भाग खाएँ, होइन? अनि मैले तिम्रो भाग खाएँ, मैले भने। त्यसको बदला लिन्छु कि भनेर हजुरआमा भन्दै हुनुहुन्थ्यो। उसले भने, तपाईँ बोल्न छुरा हुनुहुन्छ अरे? उहाँकी नातिनी भन्दा कम। उहाँले मलाई बढी चिन्नुभएको छ। नातिनी म जस्तै छ भन्दै हुनुहुन्थ्यो। उस्तै सोझी छ। बाङ्गिएको पनि देखियो। के बाङ्गिएको? हजुरआमा नाच्दा बाङ्गिएको। तपाईँ त नाच्दा लट्ठी चाहिँ सोझो हल्लिनु भयो रे। म सोझो भएर देखियो। के? सोझो मान्छे बाङ्गिएको? हजुरआमा भन्दै हुनुहुन्थ्यो। मैले भने, मेरी नातिनी असाध्यै राम्रो नाच्छे, कहीँ नपाएर होस्, उहाँले भन्नुभएको। जे पायो त्यही, उसले भने। भन्दै हुनुहुन्थ्यो। मैले भने, ऊ नाचेपछि टिभी बन्द गरे हुन्छ, फेरि जे पायो त्यही। कतिसम्म भन्नुहुन्थ्यो भने? मैले भने, ऊ नाच्दा देउता नाचे जस्तो हुन्छ अरे। कस्तो जे पायो त्यही? उसले नाक खुम्से। उहाँ भन्दै हुनुहुन्थ्यो। मैले भने, मेरी नातिनीलाई एउटा राम्रो केटा खोजिदिन पाए हुन्थ्यो, फेरि जे पायो त्यही। तिमी जस्तै लक्का जवान भयो हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। मैले भने, कति मस्का लगाउन सक्नुहुन्छ? उहाँ भन्दै हुनुहुन्थ्यो। म जोडजाट पार्दै थिएँ। उसले रोकी। पुग्यो, उसले पनि। उहाँको इच्छा पुरा गर्न यहाँको सवारी कहिले हुने त?
नातिनी नाच्ने दिन। त्यसो भए असम्भव। के म तिम्रो घर आउन? म नाच्न। त्यसो भए मेरो पनि असम्भव। हाम्रो घर आउन? होइन, म नाच्न। कसले नाच्नु भनेको छ र? तिमीसँग नाच्न भनेर। हजुरआमासँगै नाच्नु होला। म आइन भने। मलाई नाच्नु पर्दैन, उसले भनी। भित्ताको रोगन पुरै फिरेको दिन मैले ग्यालरीमा जमघट आयोजना गरेको थिएँ। रेशमी कुर्ता र हलुका खैरो जिन्स पाइनमा मस्त खोल्दै पल्पसा सबैभन्दा अगाडि आइपुगी। हाई, उसले ढोकामा पसेदेखि यताउता हेर्दैमा आफूलाई अल्मल्याउँदै थाल्दै भनी। ओ ग्रेट, ऊ मेरो ग्यालरी आएको यो पहिलो दिन हो। उसले किताबमा देखेका केही चित्र झुन्डिरहेका छन्। ऊ चुपचाप मैन्जे पग्लिन थाले जस्तो लाग्यो। उसले फ्रेन्च वाइनको बोतल मलाई दिँदै भने, कस्तो अहभाग्य, म पहिलो पाहुना हुन पुगेछु। म ठान्दै थिएँ, मैले पनि तिमी पनि यहाँ होस् नै हो। उसले मेरो निलो जिन्स कमिजमा न्यू पिन्स दिए जस्तो गरी अलि बढी चिमोटे पनि हुन्थ्यो। फुललले ग्यालरीको पश्चिम कुनामा बार बनाएकी थिए। त्यही लगेर पल्पसाले ल्याएको वाइन राखे। स्न्याक्स आउनै लागेको थियो। हजुरलाई के टक्राउँ? फुललले पल्पसालाई सोधे। झरी शीर्षकको चित्रबाट ध्यान नखिची उसले जिस्काएर जवाब दिए, हजुरलाई के मन लाग्छ त्यही दिउँ। हजुर सजुर लगाउनु पर्दैन भनेर मैले सातो टिप्दा पनि उसको बानी किन जान्थ्यो। पल्पसाको फेला परी। ठिकै भयो। कलेजका साथीहरू सिक्को गरेपछि मेरो के लाग्छ? कुन दिन बक्सियोस् लाउन थाली, सियोस हवर भन्न थाली भने म सोझै कलेज गएर उसका साथीहरूलाई झम्टिनेछु। पल्पसा चित्रहरूमा व्यस्त भई। ऊ घरि मोबाइलमा फोनमा मेसेज चेक गर्थे र घरि चित्र हेर्थे। भित्तानेर उभिँदा एकपटक उसले एसएमएस गरेको देखे। सके कसैलाई जोक पठाएकी हुन्थ्यो। पात खस्ने क्यानभासतिर सोची छिरिङ आइपुग्यो। ऊ चुपचाप भित्तामा मग्न भयो। कार पार्क गर्ने ठाउँको गुनासो त ऊ सधैँ गरिहाल्छ। तिम्रो फ्लाइट कहिले हो? खै जाउँ कि नजाउँ? किन? फोटो एक्जिबिसनमा जाँदा पनि आफैले भाडा हाल्ने? तिम्रो नेपाली ताल। मैले भने एक्जिबिसन भनेको बिजनेस डिल गर्ने अवसर पनि हो। आफ्ना फोटा बिकाउन सक्छु। अन्तर्राष्ट्रिय स्तरका थुप्रै ग्यालरी र एजेन्टहरूसँग सम्पर्क हुन्छ। जरुरी छैन, उसले भन्यो। पैसाकै मुख हेर्या भई ट्रेकिङ एजेन्सी बन्द गरेर क्यामेरा भिर्थे। फुत्त गायक किशोर पनि आइपुग्यो। हरेक दिन गिटार लिएर निस्किने किशोरले अस्ति भर्खर भनेको थियो, मेरो अल्बम रिलिज हुँदैछ, तपाईँ आउनुपर्छ है। अर्को दिन भनेको थियो, म्युजिक भिडियो बनाउँछु, तपाईँको ग्यालरीमा सुटिङ गरौँ। पेन्टिङबारे गीत हो र? मैले सोधेको थिएँ। गीत पनि कहीँ पेन्टिङ सेन्टिङबारे हुन्छ, उसले मलाई सम्झाएको थियो। लभबारे हो। लभ? उसले भनेको थियो। मेरो अल्बमको टाइटलै लभ हो, द फर्स्ट लभ बिफोर द सेकेन्ड। म हाँसेको उसले चाल पाएन। उसले कहिले यहाँ आएर चित्रहरू हेरेको मलाई सम्झना छैन, तर उसलाई यो ग्यालरी मनपर्छ। भन्थ्यो यहाँ खिच्यो भने सिङ्गरको घर बुलन्द रहेछ भन्ने इम्प्रेसन पर्छ। झन् अर्को दिन आएर उसले फेरि मलाई बिथोलेको थियो। ए दाइ, हजुर मैले कुची उचाल्दै पछाडि फर्केर उसलाई सोधेको थिएँ, के भयो? भिडियोमा तपाईँ पनि खेल्नुपर्छ है? हा, कहाँ म म्युजिक भिडियोमा खेल्ने? एउटा क्यारेक्टर आर्टिस्ट चाहिएको छ। मैले गाउनु पनि पर्छ? ओठ चलाए हुन्छ, उसले भन्यो। म हाँसेँ। अनि तिम्रो प्रेमिका कहाँ बसेर गाउँछ त? ऊ स्क्रिनमा आउँदिन, उसको फोटो मात्र आउँछ। यो ड्युटसँग होइन नि त, उसले भन्यो। स्लो हो। उसले पनि वाइनको बोतल ल्याएको रहेछ। बाठो गायक। फुलनले फेरि कुनातिर लगे। मैले पल्पसालाई चिनाइदिएँ। ऊ मेरो साथी हो, गायक हो दिदी, मैले फर्स्ट अल्बम रिलिज गर्न लागेको छु, उसले भन्यो। द फर्स्ट लभ बिफोर द सेकेन्ड। पल्पसा पनि हाँसी। उसको मोबाइल बजेको थियो। तिरिरी मुरली बज्यो बनैमा भाका भरिकी रहेछ आफ्नो सेटमा। हरियो बटन थिचेर हेलो गरी। किन हाँस्नु भएको? किशोरले सोध्यो। टाइटल सुनेर। मोबाइल अफ गरेर उसले भने, यो सिरियस सङ्ग हो, टाइटल सङ्ग ट्रेजेडी हुन्छ क्या? उसले भन्यो। तपाईँ पनि आउनुपर्छ है मेरो प्रोग्राममा। त्यति बेला ढोकामा दुईजना पाहुना आइपुगेकाले म त्यता लम्किएँ। मकमक बास्न आइरहेको ताजा बुके लिएर आएका रहेछन्। टेबलमा राखेँ। यता ल्यापटप भइतिर। मिट माई फ्रेन्ड्स। म प्रस्पर चिनाजानी गराउनमै व्यस्त भएँ, किनभने त्यसको 2 मिनटमै बाँकी 4जना साथी पनि आइपुगे। सबैभन्दा उमेर छिप्पिका साथी रूपक हुन्। मभन्दा 10 वर्ष जेठा भए पनि म उनलाई तिमी नै भन्छु। उनले भित्ताको रोगनको गन्ध र रङ्गचाल भइहाले। ब्युटिफुल। उनले ग्यालरी देख्न साथ फुर्काउँदै भने, कतै म अर्को ग्यालरी त आइपुगेन। पल्पसा छक्क परी। आज उसलाई खुब फोन आइरहेको छ। हेलो गरी। पर्फेक्ट। उनले भने, भित्ताको यो रङले तिम्रो चित्रलाई खुलस्त पारेको छ। बल्ल खोल्यो। पर्फेक्ट। एउटी डच केटीलाई जस जान्छ यसको, मैले भने। पल्पसाले फोन अफ गरेकी रहेछ। वाल्ल गरेर मलाई हेरी। तिमीले आजको गेट टुगेदर यही उपलक्ष्यमा गरेको हो? अर्को साथीले सोध्यो। कस्तो लाग्यो त?
पर्फेक्ट, उनले दोहोऱ्याए। अरूहरू रोगन ठम्ब्याउन थाले। मधुरो भोल्युममा कुनाबाट नुसरत फतेह अली खान सुनिन थालेको थियो। फुलनले स्न्याक्स मिलाउन लागेकी थिए। उसलाई सघाउन म गएँ। पर्दैन उसले नखरा पारी। म आफै सर्भ गरिहाल्छु नि। तपाईँ सुनिराख्नु भएको छ नारायण अग्लेद्वारा लेखिएको उपन्यास पल्पासा क्याफे। पल्पासा क्याफेको भाग 4 मैले वाचन गरिराखेको छु। भाग 1, 2, 3 मैले अघि नै यहाँ अपलोड गरिसकेको छु। हजुरहरूले सुन्न छुटाउनु भएको छ भने सुन्न सक्नुहुन्छ। र मैले अहिले पल्पासा क्याफेको भाग 4 अंश 4 वाचन गरिरहेको छु। तिमी सेक्रेटरी पो हौ, मैले भने। आज पार्टी सेक्रेटरी। ऊ आफै जिस्की। तपाईँ पुरानो जेनेरेसन, किशोर म छेउ आएर भन्न थाल्यो। तपाईँ कुन जेनेरेसनको हो भन्ने कुरा तपाईँ कस्तो सङ्गीत सुन्नुहुन्छ भन्नेबाटै थाहा पाइन्छ। सबैजना हाँसे। पल्पासा मात्र अर्को कुनातिर पुगेकी थिए। त्यहाँ ऊ त्यही पात खसिरहेको चित्रमा दत्तचित्त हुन थाली। तिमीले आफ्नो गीत ल्याएनौ क्यारे, मैले भने। नत्र हामी आज न्यू जेनेरेसन हुन पाइन्थ्यो। तिमी गाउँछौ, रूपकले सोधे। हो अङ्कल, ऊ फरासियो। फर्स्ट अल्बम निकाल्न लागेको छु। रिलिज फङ्सनमा तपाईँ पनि आउनुपर्छ है। हामीलाई नबोलाउने? कपिलकी श्रीमतीले सोधिन्। पप सङको अल्बम हो? टाइटलबाटै थाहा हुन्छ नि, मैले भने। के द फर्स्ट लभ बिफोर द सेकेन्ड? उसले भन्यो। यसमा पप पनि छ, ऱ्याप पनि छ, रेगे पनि छ, ब्लुज पनि मिसाछु। स्लो सङ एउटा छ, अलि सिरियस टाइपको। लास्टमा इन्स्ट्रुमेन्टल पनि राखेको छु। बाब्बा, रूपकले जिस्काए। क्लासिकल हाल्न मात्र बाँकी रहेछ त्यसो भए। को सुन्छ आचेल राग भैरवी? उसले भन्यो। घाँटी सफा गर्न मात्र कहिलेकाहीँ भजन गाउँछु। श्रीमान नारायण नारायण नारायण, कपिलकी श्रीमतीले जिस्काइन्। यो त फास्ट भजन हो, उसले भन्यो। स्लो क्लासिकलहरू सुन्नु भएको छैन? ग्यालरी हाँसुमय भइरहेको बेला मैले वाइन थपेँ। क्यान आई हेल्प यु? मैले पल्पासा छेउ पुगेर वाइनको बोतल ढल्के पारेँ। उसले आँखा भित्तामा टाँसिरही। त्यहाँ लाङटाङ इन 1995 शीर्षकको चित्र झुन्डिएको थियो। मेरो हातको बोतल थप ढल्काएर आफै वाइन थपी। त्यसो गर्दा हाम्रो औँलाले स्पर्श गर्न पाएँ। मेरो दायाँ हातका 2वटा औँलालाई उसका 3वटा औँलाले छोएका थिए। यस्तो लाग्यो त्यो गिलास कहिले नभरियोस्। ऊ पनि त्यही कल्पनामा हुनुपर्छ। गिलास भरेर जुत्तामा तर हुन थालेपछि मात्र चाल पाएँ। हामीले हेराहेरी गऱ्यौँ। वाइनभन्दा उसको गाला रातो भएको मैले अनुभव गरेँ। उसले मलाई पो जिस्काए। तपाईँको गाला चुइएला जस्तो भयो। ग्लास थापाउन त, मैले जिस्काएँ। म जुसमा विश्वास गर्दिनँ, ऊ के कम भनिहाली। ताजा फल कोपर्न मन लाग्छ, जस्तो स्याउ। म दिनको एउटा स्याउ लिन्छु, मैले ठानेको थिएँ। मैले भने दिनको 4-5 पल्ट कोपरिनु पर्ला। एउटा कुरा भन त दृश्य। म छेउ आइपुगेको कपिलले हामीलाई हस्तक्षेप गर्दै भन्यो। तिम्रो यो पेन्टिङ लाङटाङ इन 1995 छ नि, के अर्थ छ यसको? भन्नाले लाङटाङ त सधैँ उस्तै देखिन्छ नि, 1995 होस् कि 1985 वा 1975, उसले भन्यो। पल्पासाले मलाई हेरी। मैले भने, पेन्टिङ बुझ्न तिमीले अलिकता रेखासँगै झुम्बिने रङको भावना बुझ्ने प्रयत्न गर्नुपर्छ। तिमी मेरो लाङटाङ सिरिजमा धेरै लाङटाङ देख्दैनौ, तर एउटै लाङटाङलाई विभिन्न भावनामा बुझ्न सक्छौ। त्यसमा समय प्रतिबिम्बित छ कि छैन म भन्न सक्दिनँ, तर मोड चाहिँ छ। चित्रकलाको वास्ता नभएकी उसकी श्रीमती पनि हामी छेउ आइन्। रूपक भने यसबीच मैले बनाएको नयाँ पेन्टिङ स्वाद लिली हेर्दै थिएँ। कपिलकी श्रीमतीले भनिन्। म पनि बुझ्न सक्दिनँ। बुझ्नलाई केही गर्नु पर्दैन, मैले भने। आँखासँगै मनको ढकनी थोरै खोले पुग्छ। मेरो गीत पनि बुझ्दिनँ भन्ने कति छन् कति। किशोर हामी छेउ आइपुगेको रहेछ भन्यो। मेरो घरमै बुझ्दैनन्, अरूलाई के दोष दिउँ? तिम्रो गीतमा मिस्कट भाषा हुने भएकाले होला, छिरिङले भन्यो। एउटा कुरा भनौँ दाइ, माइन्ड नगर्नु होला, उसले भन्यो। तपाईँ बोलीचालीमा के शुद्ध नेपाली मात्र प्रयोग गर्नुहुन्छ? सायद गर्दिनँ, उसले भन्यो। म त शेर्पा भाषा पनि मिसाउँछु। म पनि आफ्नो गीतमा किन अङ्ग्रेजी मिक्स नगर्ने, उसले भन्यो। रियालिटी भने त्यही होइन जस्तो तपाईँ बोल्नुहुन्छ। हाम्रो आजकलको गीतको त्यही एउटै समस्या छ, अलि टाढाबाट रूपकले भने। गीत गाएको हो कि बोलेको हो थाहा हुँदैन। आजकल गायकहरू गाउँदैनन्, बोल्छन्, छिरिङले थप्यो। बोल्दाखेरि कहिले चिच्याउँछन्, कहिले खोक्छन्, कहिले रुन्छन्। हा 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 ले ग्यालरीमा सानोतिनो कम्पनै गयो। किशोर रातो भयो बिचरा। मैले उसलाई ढाडमा थपथपाउँदै भने। तर यो मेरो साथी राम्रो गाउँछ, सुनेका छौ? कृपाले सोधी। ऊ आफ्नो श्रीमान छिरिङसँगै लपक्कै टाँसिएकी थिए। रियाज गरेको सुनेको छु, मैले भने। कहाँ दाइ? किशोरले मतिर हेर्दै सोध्यो। भर्याङमा जब तिमी गिटार भिरेर हतार हतार हेर्दा पनि गुनगुनाइरहेका हुन्छौ। घाँटी सफा गरेको बेला सुने होला, छिरिङले भन्यो। फुलनको हातबाट स्न्याक्स खोसेर
आफै घुमाउन थालेँ। पल्लोपट्टिको मुडोमा बस्नु कि मैले 2 पल्ट घुमाएँ। थकित भए जस्तो लाग्यो। अरू पनि बस्न थाले। रूपक र पल्पसालाई अर्को कुनामा गफ गरिरहेको देखेँ। चियर्स गरे। गलास ठोक्न किशोरले खुट्टा उचाल्यो। ऊ फुलनलाई माया गर्छ भन्ने मलाई पहिल्यै थाहा थियो। फुलनले विश्वविद्यालयको पढाइ सकेर मात्र कसैलाई प्रेमसेम गर्छु भनेर अड्डी कसेको पनि मलाई थाहा छ। त्यसैले किशोर आजकल जिस्क्याउँदैन। एउटी डच केटीले एक दिन यहाँ ग्यालरीमा मलाई परिवर्तन गरिदिए। मैले भने, उसले भनेको पहिला त मैले बुझिनँ, तर पछि थाहा भयो भित्ताको रङले यी क्यानभासहरूलाई डिस्टर्ब गरेको रहेछ। उसलाई बोलाएनौ त आज? रूपकले भने, यहाँ भए पो। मैले भने, कुरा त्यसो पो। कपिलले मलाई जिस्क्यायो। मेरो साथी बेला बेला टोल्याउने गरेको कारण बुझियो। के हाम्रो साथीको ध्यान अलि टाढा, खासमा धेरै टाढा हल्यानतिर पुग्दो रहेछ र पो। उसले भन्यो। अरू हाँसे। पल्पसा हाँस्न नसकेको मैले ठम्मै हालेँ। म र कपिल बित्थामा सङ्केत निम्ताइरहन्छ। लिसन, मैले सबैको हाँसो रोक्ने चेष्टा गर्दै भने। ऊ कला प्रशंसक हो र उसले दिएको सुझाव ठिकै लाग्यो। त्यति हो, नथिङ मोर देन द्याट। त्यस केटीले तिमीलाई प्रभावित गरेर ठिकै त गरी। रूपक जान्ने टोपली। ग्यालेरी आज अर्कै भएको छ। मलाई पनि लाग्छ यी पेन्टिङले न्याय पाएका छन्। पेन्टिङले भित्ताले पनि न्याय दिन्छ। किशोरले बुजुर्ग प्रश्न गर्यो। दिदी रहेछ। बुझ्यो नि होइन? छिरिङ भाङ्गियो। ऊ त फोटोग्राफर हो नि। भित्ता र क्यानभासको मर्म ऊ त्यो अरूले अठ्याउन सक्दैनन्। तैपनि आफै जङ्गिरहेको छ। किन त्यसरी बटारिनु पर्यो? पल्पसा त्यो पाछे खसेर हामीतिर कतै अडिन खोजिरहेको थिए। दाइलाई त्यो डच केटीले नै उद्धार गरेकी हो। फुलन जान्ने भए फेरि पक्क बोलेर। उसले पहिला कमेन्ट गरेपछि उहाँ महिनोसम्म ग्यालरी आउन छाडेर। मैले उसलाई हेरेँ। ऊ थप्दै थिए। पछि भित्ताको रोगन फेर भनेर चिठी पठाएकी थिए। त्यसपछि उहाँ कति ह्याप्पी हुनुहुन्छ साथी छैन। भित्ता र चित्रबिचको सम्बन्ध पश्चिमाहरू बढी खुट्याउन सक्छन्। मैले भने, जस्तो यी भित्तालाई निलो पोत्ने हो भने यी पेन्टिङको आकाश मारिन्छ, त्यो खुल्न सक्दैन होइन? जस्तो अघि कपिलले देखाएको लाङटाङ श्रृङ्खला छ नि, ती सबैमा आकाश प्रखर रूपले प्रकट भएको छ। त्यसलाई मैले मानिसको कल्पनासँग उडाएको छु। त्यसको त्यो भ्यालु त्यतिखेर रहँदैन जब म यी भित्तालाई पुरै निलो पार्छु। ल चियर्स। रूपकले फेरि ग्लास ठोके। ग्लास तानेर उनले भने, तिमीलाई म लास्ट 10-11 वर्षदेखि चिन्दै आएको छु। तिमी यसरी कसैको सुझावबाट सजिलै प्रभावित भएको देखेको थिएन। तर राम्रो गरेछौ। पक्कै पनि त्यो सुझाव दादा हिस्सी परे कि। लामो कपाल फरफराउँदै हिँड्ने, इन्टेलिजेन्ट, पेसेन्ट, चार्मिङ हुनुपर्छ। उनले यसो पनि भनेर मेरो खिसी गरे। ए दृश्य छिरिङ जान्ने भयो फेरि। तिमीले च्याटमा फेला पारेकी केटी त होइन नि है? पल्पसा कतिखेर ग्यालरीबाट निस्किसकेछ मैले सुएको पनि पाइनँ। त्यो थाहा पाएर मेरो अनुहार निन्याउरो भएको छिरिङले मात्र अनुभव गर्न सकेको थियो। किशोर गुनगुनाउन थालेपछि बल्ल पार्टी जम्न लाग्यो। पल्पसा केही पनि नभनी निस्केकीले म भेट्न छुटिए जस्तो भए। किशोरले आफ्नो टाइटलसँग बाटै गाउन थाल्यो। गिटार थिएन। के भयो त? औँला छँदैछन् भने चाहिँ उसले आफूलाई पुरै खोल्न थालेको थियो। 3 ग्लास मात्रै पिए पनि उसका औँलाले मेरो हृदयका तार चलाइरहे। पखेटा भाँचिएर उड्न नसकेको चराको भ्याटभ्याट सुनिन थालेको थियो। चकमन्न रातमा घरिघरि आइरहेको त्यस्तो आवाजले सपना पनि टुक्रा टुक्रा देखे जस्तो भयो। अरू आवाज थिएन। बुझेर पर्दा खोले। बाहिर रारुण्य थियो। सङ्केत राम्रो थिएन। टेलिफोन बज्यो। कोही आत्तिएको थियो तारको अर्को छेउमा। थाहा पायो है? को बोलेको? बुझेन। म झन् आत्तिएँ। ए मूर्ख, तिमीलाई थाहा छैन? मैले ठम्माउन नसकेको आवाजले मलाई गाली गर्यो। राष्ट्र अन्धकारमय भइसक्यो। सबै खत्तम भइसक्यो। तिमी के सुतिरहेको? त्यस आवाजले मेरो बाँकी निद्रा पनि पूर्णभङ्ग गर्यो। जिउभरि बरफ राखे जस्तो भयो। फोन राख्दा त्यस सुनसानमा एउटा हेलिकप्टरले फुत्त भुइँ छाडेको सुने। त्यसअघि काठमाडौँको अन्धकारमा हेलिकप्टरको आवाज मैले सुनेको थिएन। निदाउन नसके टेलिभिजन खोले। अर्को फोन आयो। लौ चप्पट भयो। के हो? के भएको? मलाई त केही क्लियर भएन यार। मैले भने, बिबिसी चेक गर। बल्ल बल्ल सम्पर्कमा आएको छिरिङले भन्यो। बिबिसी र सिएनएनले काठमाडौँ फ्लाग्न थालेछन्। भारतीय च्यानलहरू पनि मिसिए। फुङ्गो धुलो उडे जस्तो भयो आँखा अगाडि। केही पनि देखिएन केही बेर। एक्कासी केही विस्फोट भइसके टोलबाजीको खैलाबैला सुनेर म बाहिर चोकमा निस्केँ। राजा रानी सबैको हत्या भइसकेको रहेछ र अधिराज कुमारलाई लिन हेलिकप्टर त्यसरी भगीरथ प्रयत्न गर्दै उडेको रहेछ। हत्या कहिले, किन, कसरी, कहाँ, कसले गरेछ भन्ने एकपछि अर्को खुल्दुरी र सन्तासको चर्को माहौल छाडेर म लुसुक्कभित्र आएँ। संसारकै शीर्ष समाचार भइरहेको थियो नेपाल। टेलिफोन यति बज्न थाल्यो। उठाएर साध्यै भएन। सके नेपाल दूरसञ्चार संस्थानको इतिहासकै कीर्तिमान कायम भइरहेको थियो। राजधानीका चोक गल्ली कति पाइला राख्ने ठाउँ थिएन। घर घरबाट मान्छे निस्केका थिए। अत्यास र अन्यलको कुहिरोले उपत्यकालाई सखारैदेखि डम्म ढाकेको थियो। रेडियो र टेलिभिजनका राष्ट्रिय प्रसारणले अविरल शोकाधुन प्रसार गरिरहेका थिए। आधिकारिक सूचनाको अभावमा नागरिक अनुहारहरू आकुल व्याकुल थिए। पत्रिकाका भ्याकुते अक्षर फोटोकपी बनेर हार लुच्छ भइरहेका थिए। सडक केही बेरपछि कर्फ्यू लागे जस्तै हुँदै थियो। आँखामा आपत्तिको रनको थियो। अनियन्त्रित भिड जताततै हुर्किरहेको थियो। झुन्डमा उभिएका तन्नेरीहरू नाराबाजी गर्ने तयारीमा थिए। भिडमा थुप्रेको अनुहार
कोपरलो झैँ राखिएको थियो। अगाडि एउटा मारुति भ्यान बत्तिँदै थियो। भिडबाट कसैले ठोक भनेको सुन्यो। मान्छेहरू उचालिएको सङ्केत पाएर त्यो यसरी मोडियो। झन्डै 2-4 जना किच्चिएनन्। जातो चाहिँ फन्ने घुमेर तत्काल त्यो अलग भयो। प्रहरी कताकति उभिएका थिए, तर ड्युटीमा कोही नखटिए जस्तो लाग्थ्यो। सुरक्षा स्थिति जटिल भइसकेको थियो। राष्ट्रिय सञ्चार माध्यमबाट खबर फैलेपछि कान टाँठा पारेर सुनिरहेका सर्वसाधारण एक्कासी सडकमा निस्केर घन्किन थाले। पुरा उपत्यका अनिश्चयको चरम सरोवरमा डुब्न थालेको थियो। एउटा भिडबाट निस्कन आँट्दा राजा महेन्द्रको शालिका गाडी म रोबारले बचे। भिडबाट कसैले मलाई हानेको थियो। कानबाट ढोका चुइएपछि म पाखा लागेँ। मैले त्यसरी सोध्नै नहुने थियो। भिडभित्रका आक्रोशित युवकहरूलाई षड्यन्त्र हो भन्ने तपाईँहरूलाई कसरी लागेको भन्ने प्रश्न मैले त्यति बेला गर्ने सम्पूर्ण मूर्खता थियो। कपाल खोब्रिएका तन्नेरीहरूले नारा जुलुस गर्दै सरगुलजार गरिरहेका थिए। दिवंगत राजपरिवारको तस्बिर नलिकन गाडी कुदाउनु हुँदैन थियो। कपाल नखोब्रिकन हिँड्नु पनि जोखिम बन्दै थियो। कुनै पनि बेला त्यस्तो व्यक्ति कहीँ पनि असन्तुष्ट युवकहरूको घानमा पर्न सक्थ्यो। टोलमा निःशुल्क कपाल मुण्डन गर्ने क्लबहरूका सूचना टाँसेका थिए। कपाल खोब्रिएका युवाहरूको अनियन्त्रित मोटरसाइकल जुलुसले मुख्य सडक निस्किएर दरबार मार्गको दिशा पक्रेको थियो। राजपरिवारका 5 जनाको सामूहिक तस्बिरवाला फ्रेम लिएर कुद्न थालेका युवाहरूको अनुहार हेर्दा सहरमा थप विपत्तिको अनुमान गर्न सकिन्थ्यो। अगाडि मध्य सडकमा बालिएको टायरको धुवाँले आकाश अँध्यारो पार्न थालेको थियो। रुखको छायामा उभिएर टाढा बजेको रेडियो सुन्दा गृह मन्त्रालयको कर्फ्यूको सूचना आयो। पसलहरू त खुलेकै थिएनन्। त्यो कर्फ्यू केही दिन जारी रहँदै थियो, किनभने पहिरो चलेपछि खुकुलो भएका ढुङ्गा मुढा पनि खस्न थाले जस्तै भइरहेको थियो। अस्थिरतामा नयाँ नेपाल जन्मिरहेको थियो। सडक छेउ तर्किरहेका बेला सुरक्षाकर्मीले निषेधाज्ञा सम्झाउँदै भिड पातलो बनाउन थालेको देखे। रत्नपार्क छेउ दङ्गा प्रहरीले भिड तितिर पार्न बल प्रयोग गर्यो। प्रहरीले लोहोरो हान्न थालेपछि कयौँ जुत्ता चप्पल सडकमै मिल्किए। प्राचीनकालीन राज्यको झझल्को दिने गरी 2 दिनभित्र दोस्रो राजाका शवयात्रा भयो। कर्फ्यू लागेकाले कोही निस्कन पाएन। राज्यारोहण समेत गर्न नसकेका राजाको अन्तिम दर्शन गर्न सडकमा कोही उपस्थित भएन। छाउनी अस्पतालबाट चक्रपथ हुँदै सिधै पशुपतितिर तिर्सिएको ट्रकमा शव राखिएको थियो। मलामी सैनिकहरू मात्र थिए। अस्पतालमा घोषित भई शय्याबाट बिदा भएका इतिहासका एउटै राजाका बिदाइका बेला उपत्यकामा मनसुन अघिको झरी दर्किरहेको थियो। आर्यघाटमा हतपत अन्तिम संस्कार गरियो। मध्यजेलको धुप भए पनि साँझ चिसो थियो। कर्फ्यूको आदेश कडाइ गर्ने गस्ती प्रहरीका आँखा छलेर मैले एउटा सानो गल्ली पछ्याएँ। भित्रका अर्ध सडक र चोकहरूमा पनि प्रहरीमाथि छिटपुट ढुङ्गा बुढा भइरहेको थियो। दङ्गा पहिरनका प्रहरी सञ्चालित थिए। केही दङ्गाकारी पक्राउ परे, केहीले निर्घात लट्ठी खाए, अझै कोही हट्नै मानिरहेका थिएनन्। ब्ल्याक फायर निम्त्याउँदै प्रहरी भ्यानको साइरन कता निरन्तर सुनिन्थ्यो। रेड क्रस अङ्कित गाडी फाटोबाट गोडेका थिए। कसैले प्रहरीलाई हानेको एउटा इट्टा ढाडमा बसेपछि म असन्तुलित हुँदै घ्यार बन्द गर्न लागेको सटरमा अडेस लाग्न पुगेँ। सटर पुरै बन्द भएपछि सिडीमा आराम गर्न बसेँ। अगाडिबाट आएको भ्यानले नदेखोस् भनेर म रक्सीले बेहोस भएको स्वाङ पार्दै हरिबिजोकले पल्टिएँ। राज्यहरणको लागि बसन्तपुर दरबारमा परम्परागत समारोह भएको केही घण्टा मात्र गुज्रेको थियो। सिरपेज र राजगद्दीबाट देशवासीलाई एकताको सूत्रमा भावनाबद्ध गर्ने त्यस कार्यक्रमको प्रत्यक्ष प्रसारण भइरहेको थियो। संवैधानिक पदाधिकारी र राजनीतिक नेताहरू दाम राखेर नयाँ राजाको दर्शन ढोक गरिरहेका थिए। त्रासदीपूर्ण शुक्रबार रातिको वियोग प्रतिबिम्बित अनुहारका नयाँ राजाको सवारी नारायणी टीतिर बग्गीमा चलाइयो। सहरमा विरोध प्रदर्शनको सम्भावना देखिए। सैनिकहरूले कडा पहरा दिएका थिए। घोडचढी सैनिकहरूले मूल सडक नियन्त्रण गरेका थिए र सडक निस्कने साना गल्लीहरूका मुख थुन्न होसियारीपूर्वक तैनाती दिएका थिए। परारै चिनेको एउटा शेर्पा आरोहीलाई हस्याङ हिँडिरहेको भेटिए। भर्खर आमा दप्लमतिरबाट झरेको रहेछ आङफ्रुवा। अनुहार कालै थियो। घाममा डढेर ऊ 4-5 जना गोरा डोराएको थियो। सडकमा ट्याक्सी थिएन। फर्स्ट क्याम्पमा राति मैले नराम्रो सपना देखेँ ऊ भन्दै थियो। भोलिपल्ट वेदर बिग्रिएपछि हामीले क्लाइम्बिङ एबान्डन गऱ्यौँ। उसका अतिथिहरू टक्क अडेर सुनिरहेका थिए। एउटाको नाकमा गहिरै चोट देखिन्थ्यो। भन्यो, हिमाल नचढे पनि मैले यी नेपालको यो चिनो लग्ने भएँ साथीभाइलाई देखाउन। ठमेलोबाट दरबार मागतिर दौडिरहेको स्पेनियल अधवैँसीलाई पनि टाढैबाट चिने। औषधि किन्न हतारी चाहिँ थियो। ऊ मेरो ग्यालरीमा एक दिन आएको थियो। पेन्टिङ किनौला चाहिँ गरेको थियो। फेरि आउँला भनेर छुट्टिएको पर्यटकलाई मैले त्यहाँ अस्तव्यस्त देखेँ। पहाडमा हिउँदे शीर्षक पेन्टिङको रङ खुबै मन पराएको थियो। मैले उसलाई ढोकेर सोधेँ, के भयो? प्लेन छुट्ने बेला भयो। उसले भन्यो, ट्याक्सी खोज्न दौडेको, म अब यहाँ बस्दिनँ। किन? पत्रकारहरू ओहिरिएको ठाउँ पर्यटक बस्नु खतरा हुन्छ। उसले भन्यो र खुत्त बेपत्ता भयो। स्पाइडरम्यान हुनसक्छ। CNN, BBCदेखि संसारका सारा सञ्चार माध्यम अनेकानेक क्यामेरा लिएर कभर गर्न थालेका थिए। उद्योगग्रस्त क्षेत्रको भान पर्यो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको यस्तो विधि ध्यान नेपालको कहिले तानेको थिएन। दरबार मार्गमा ठट्टाइएका विभिन्न देशका टेलिभिजन क्यामेराले घिरौँलाको थाक्रो चाहिँ सेटेलाइट उभ्याउँदै प्रत्यक्ष प्रसारण गरिरहेका थिए। कोही होटलै पुग्न नभ्याएर डेडलाइन
छोप्न सडक पेटीमै बसी ल्यापटपबाट तस्बिर समाचार पठाइरहेका थिए। होटल एक एन्ड यतिमा विदेशी पत्रकारहरूको मेला लागेको थियो। पर्यटक जाँदै पत्रकार आउँदै। काठमाडौँमा कति पर्यटकभन्दा पत्रकार बढी थुप्रेका त छैनन्। दरबार गेटमा फुल चढाउनेको ताती जहिले पनि उस्तै हुन थाल्यो। म उभिएको बायाँपट्टि दुई वृद्ध एउटा टिभी क्यामेराका अगाडि बोल्दा एकैचोटि हिमताल चाहिँ भक्कानु फुटाइरहेका थिए। हातमा फुल र अगरबत्ती लिएर पङ्क्तिबद्ध महिलाहरू मैना चाहिँ पग्लिरहेका थिए। तपाईँ सुनिराख्नु भएको छ नारायण वाग्लेद्वारा लेखिएको उपन्यास पल्पसा क्याफे। पल्पसा क्याफेको भाग 4 आजलाई यति नै। तपाईलाई पल्पसा क्याफे कस्तो लागिराखेको छ? कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईँले सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा गएर मलाई थप उत्साह साथसाथै सुझाव दिनको लागि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईँलाई मन परेको छ भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यस्तै पल्पसा क्याफेको अंश भाग 5 म लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि सबैजना स्वस्थ हुनुहोला, सबैजना खुसी रहनुहोस्, सबैजनालाई शुभकामना, सबैजनालाई स्वास्थ्यको कामना। जय होस्। धन्यवाद।